साथीहरू यो रुबिक्स क्युब म एकदम सुरुवातबाट सिक्न चाहने नयाँ साथीहरूको लागि भिडियो लिएर आएको छु। यो चाहिँ साथीहरू एकदम स्टार्टिङ फेज हो। यहाँनिर साथीहरू हामीले कुनै पनि एउटा सेन्टरको कलर लिएर कुनै पनि जस्तो यहाँ रातो रहेको छ, हरियो, सेतो, यो ऑरेंज अनि ब्लू कुनै पनि एउटा सेन्टरको कलर चुज गरेर त्यसको हामीले प्लस बनाउनु पर्ने हुन्छ। जस्तो यहाँनिर मैले सेतो चुज गरेँ, सेन्टरको कलर सेतो चुज गरेपछि सेतोको प्लस बनाउने सबभन्दा अगाडि। सबैभन्दा हामीले सुरुवातमा रुबिक्स क्युब बनाउन स्टार्ट गर्दाखेरि बनाउनु पर्ने हामीले सुरुमा प्लस है हो। यहाँनिर मार्बल क्युब तपाईँहरूले देखाउनु भइरहेको छु। साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर मैले सेतोको कलर बनाएको छु अनि साथमा साथीहरू यो यस्तो यो सेतोको छेउमा अरेन्ज छ नि, यो सेन्टरको अरेन्जसँग म्याच गरेको छ अनि यो ग्रिनको ग्रिनसँग, रातोको रातोसँग, ब्लूको ब्लूसँग, यो सेन्टरकोसँग म्याच गर्नु एकदम जरुरी छ साथीहरू। अनि सबैभन्दा अगाडि परस बनाउने अनि यो सेन्टरको म्याच गर्ने अनि यो साइडको कलरमा अहिले ध्यान दिनु हुँदैन साथीहरू। यहाँ सेतो पनि हुनसक्छ, जस कुनै पनि हुनसक्छ। अहिले यहाँनिर अरू कलर रहेको छ, यो पछि सल्भ हुन्छ। सुरुमा साथीहरू हामीले यो प्लस बनाउन सिक्नुपर्छ अनि यसको प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यहाँनिर म तपाईँहरूलाई यो सेतो जस्तै प्लस बनाएर देखाउन गइरहेको छु। यहाँनिर साथीहरू देख्न सक्नुहुन्छ मैले यता यो क्युबको पनि सेतो सेन्टरको चुज गरेँ अनि सेन्टरको चुज गरेर यसरी प्लस बनाउन गइरहेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू यहाँनिर सेन्टरको साथमा एउटा प्यालो रहेको छ, यसले घुमाएर यो यहाँसँग म्याच गर्नु पर्यो साथीहरू। हेर्नु, यो म्याच गर्यो अनि एउटा यो कलर बन्यो अनि जुन भागको हामीले प्लस बनाउनु पर्ने हुन्छ साथीहरू त्यो भागले हामीले माथितिर राखेर क्युबले हामीले जताबाट समाते पनि यसरी समात्नु पर्यो साथीहरू। यहाँ एउटा भयो अनि हामीले दुईटा, तीनटा, चारवटा भनेपछि तीनटा अरू यहाँ सेतो यो तीनटा ठाउँमा लिएर आउनु पर्यो। यहाँनिर साथीहरू क्युब हामीले यसरी समातेर तलपट्टि हेर्छौँ भने यहाँनिर तलपट्टि रहेको छ, हामीले क्युब यसरी समातेका छौँ। यहाँनिर साथीहरू यो रातो रहेको छ, अटोमेटिक यहाँ यो रातो एउटा कुराहरू ख्याल गर्नु र साथीहरू जो माथिपट्टि जुन हामीले प्लस बनाउनु पर्ने हुन्छ त्यही सेतो कलर तलपट्टि छ भने तपाईँहरूलाई बनाउन सजिलो हुन्छ। यदि यो यता हुन्थ्यो भने यो सेतो यतापट्टि हुन्थ्यो भने तलपट्टि यो हामीले घुमाएर यो रातोसँग म्याच गर्ने। यो अहिले अलरेडी पहिले नै म्याच थियो, सेतो तल आयो अनि यो रातोसँग म्याच गरेर साथीहरू यो यता हेर्नु यो माथि घुम्यो। यदि तलतिर छ भने तपाईँलाई सजिलो हुन्छ। क्युब हामीले यसरी समातेका छौँ अनि साथीहरू एउटा अरू कलर तलपट्टि रहेको छ, हेर्न सक्नुहुन्छ। क्युब हामीले यसरी नै समात्ने हो अनि तलपट्टि सेतो रहेको छ साथीहरू, सेतोको साथमा यो हरियो रहेको छ। यो हरियो सेन्टर भएकोसँग घुमाएर यतापट्टि लिएर जाने अनि साथीहरू तलपट्टि सेतो रहेको छ अनि योसँग म्याच गर्यो अनि ठ्याक्कैले हामीले घुमाएर माथि ल्याउने। यो पनि म्याच गर्यो अनि साथीहरू अब तलनिर कलर रहेको छैन, कलर यहाँनिर रहेको छ। अब साथीहरू हामीले यो सेतो कलर यता माथिपट्टि या तलपट्टि चाहिएको अहिले त्यस्तो अवस्था छैन, यो सेन्टर यता रहेको छ। अनि साथीहरू यसले कसरी हामीले तल या माथि ल्याउने गर्नुहुन्छ भने यदि अलिकति प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यहाँनिर साथीहरू हेर्न सक्नुहुन्छ यो क्युबले हामीले यसरी घुमाएर यसले हामीले तलपट्टि लिएर आउनुपर्ने हुन्छ। हेर्नु यतानिर रहेको छ, यसले यसरी घुमाएर तलपट्टि लिएर जाने साथीहरू। तलपट्टि लिएर आएपछि यो सेतो भाग यता आयो अनि यो तलपट्टि लिएर आएकोले यसले यसरी घुमाएर यो खराब भएकोले फेरि माथि सिधा गरिदिने। यो सिधा भयो अनि तलपट्टि हेर्न सक्नुहुन्छ साथीहरू, यसले क्युब तलपट्टि गर्दा यो सेतो तलपट्टि आयो अनि साथीहरू यसले घुमाएर हामीले यहाँ निलोपट्टि लिएर जाने तल्लो भाग क्युब हामीले यसरी समातेका छौँ। अनि साथीहरू
यहाँ हेर्न सक्नुहुन्छ यो सेतो पिचको निर्देशन म्याच गरेर ठ्याक्क माथि घुमाइदिने। हेर्नुहोस् साथीहरू यसको प्लस बन्यो। अनि साथीहरू सुरुमा हामीले प्लस नै बनाउनु पर्ने हुन्छ यो क्युब स्टार्ट गर्दाखेरि। अनि प्लस बन्दाखेरि साथीहरू यो फर्स्ट स्टेपमा हामीले साइडमा ध्यान दिनु हुँदैन। यो कर्नर्समा कुनै पनि कलर हुनसक्छ, यहाँनिर सेतो पनि हुनसक्छ जस्तो अरू कलर त अहिले यहाँ रहेको छ। अनि फर्स्ट स्टेप यो प्लस बनाइसकेपछि सेकेन्ड स्टेपमा हामीले साथीहरू यो सल्भ गर्ने हुन्छ। यो कर्नर पिस सल्भ गर्नको लागि साथीहरू भिडियो मैले अगाडि लिएर आउनेछु। अहिले तपाईँहरूले यो भिडियो फरवर्ड गरेर पछि लगेर हेरेर यसरी प्र्याक्टिस गरेर प्लस बनाउने प्रयास गर्नु होला। र साथीहरू यो भिडियो तपाईँलाई कस्तो लाग्छ कमेन्टमा भन्नु होला। अनि राम्रो लाग्छ भने च्यानल सब्स्क्राइब गरिदिनु होला अनि लाइक गरिदिनु होला। धन्यवाद।